हर जन्म घाँसतिर मन्दी धन कमायो, नाम क्याइ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। सेन्ट्रल खबरको भानु जयन्ती विशेष श्रृङ्खला सुनिरहनुभएका सबै प्रिय मनहरूलाई सेन्ट्रल खबर र म अमिता आख्यानको तर्फबाट भानु जयन्तीको धेरै शुभकामना। जब जब साहित्यको कुरा आउँछ तब तब भानुको नाम हाम्रो मन मस्तिष्कमा छाएकै हुन्छ। भानुको सम्झनामा आज सेन्ट्रल खबरले विभिन्न ठाउँमा रहनुभएका प्रिय कविहरूको कविता वाचन लिएर उपस्थित भएको छ। साहित्य प्रेमी मनहरूलाई यस श्रृङ्खलामा स्वागत गर्दै र प्रिय कविहरूलाई कविताको लागि धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामीमाझ पहिलो कविता रहेको छ आदरणीय कवि रोशन परियारज्यूको। अबको समय भने उहाँको कविता सुनौ। एउटा कविता पढ्छु। चप्पल किनेपछि टेक्नुपर्छ भनेर सिकाइयो, टेकियो। फिता छिनेपछि गाँस्नुपर्छ भनेर सिकाइयो, गाँसियो। चप्पल किनेपछि टेक्नुपर्छ भनेर सिकाइयो, टेकियो। फिता छिनेपछि गाँस्नुपर्छ भनेर सिकाइयो, गाँसियो। तर हिँड्नुपर्छ भनेर कहिल्यै सिकाइएन र हिँड्न पनि जानिएन। जिन्दगी रित्तो गोजी जस्तो गरुङ्गो हुँदो रहेछ। जिन्दगी रित्तो गोजी जस्तो गरुङ्गो हुँदो रहेछ, जसलाई बोकेर हिँड्न नसकिँदो रहेछ, जसलाई हिँडाउने कुनै बाटो नभेटिँदो रहेछ। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजेँ। बाँचुन्जेल टिक्नुपर्छ भन्ने लाग्यो, टिक्न खोजेँ। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजेँ। बाँचुन्जेल टिक्नुपर्छ भन्ने लाग्यो, टिक्न खोजेँ। तर बिक्नुपर्छ भन्ने कहिल्यै लागेन र बिक्न पनि चाहिएन। जिन्दगी साझा बसको टिकट जस्तो होइन। जिन्दगी साझा बसको टिकट जस्तो होइन, जसलाई च्यात्नकै लागि बेचिन्छ, जसलाई बेचेपछि जरुर च्यातिन्छ। बच्चा उमेरमा आफूलाई हाँस्न सिकाइयो, दिल खोलेर हाँसिएछ। बच्चा उमेरमा आफूलाई हाँस्न सिकाइयो, दिल खोलेर हाँसिएछ। व्यवहारिक उमेरमा अरूलाई हँसाउँदा हँसाउँदा आफ्नो त ओठको हाँसो नै टालिएछ। पहिले हाँसेर थाकिन्थ्यो, अहिले थाकेर हाँस्न सकिन्न। जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै पनि रहेछ। जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै पनि रहेछ। जिन्दगी चाइनिजले बनाएको दाबी जस्तै पनि रहेछ, जसलाई खोल्नकै लागि बन्द गरिन्छ, जसलाई बन्द गर्नकै लागि फेरि खोलिन्छ। मन हुन्छ महँगो भनियो, मन जोगाएँ। मुटु हुन्छ मूल्यवान भनियो, मुटु जोगाएँ। मन हुन्छ महँगो भनियो, मन जोगाएँ। मुटु हुन्छ मूल्यवान भनियो, मुटु जोगाएँ। आज जिन्दगी बहुत अभरमा पर्यो। आज जिन्दगी बहुत अभरमा पर्यो। मनमुटु बेच्नै पर्ने अवस्था भयो। मेरा एक जोडी मनमुटु किन्न, मेरा एक जोडी मनमुटु किन्न न कुनै ग्राहक आयो, न कुनै दोकान थियो, न त कुनै भगवान भेटियो। मेरा इमानदार मनमुटु कुनै आवेदन होइनन्। मेरा इमानदार मनमुटु कुनै आवेदन होइनन्। मेरा इमानदार मनमुटु कुनै आवेदक पनि होइनन्। यो अनुहार बिक्ने सहर हो, यहाँ अनुहारको भाव हुन्छ। यो अनुहार बिक्ने सहर हो, यहाँ अनुहारको भाव हुन्छ। र सबैभन्दा बढी मुस्कान बेचिन्छ, जो सधैँ बेइमान हुन्छ। धन्यवाद। जिन्दगी साझा बसको टिकट जस्तो होइन, जसलाई च्यात्नकै लागि बेचिन्छ। वाह, कस्तो रचनात्मक शैलीले उहाँले जिन्दगीको परिभाषा दिनुभयो। रोशनजीलाई फेरि पनि धन्यवाद।
अब भने आदरणीय कवि रूपा थापाको कविताको पालो रहेको छ। नमस्ते, म रूपा थापा। मेरो कविताको शीर्षक छ बन्दी पंखहरू। परालको एक एक ट्याङ्गालाई चिच्छोमा च्यापेर जुरेलीले जब सिंह गुरुनाउँथे, थानको एक एक दानालाई चिच्छोमा च्यापेर बङ्गेरीले जब सिंह देशको नक्सालाई मुटु भेट्ट गराउँथे, मजुरीमा राखेको आमाको फरियालाई च्यापेर गौँथलीले बनाइदिन्थ्यो देशको झण्डा। बाँसको कप्पेरोले कोरेर आँगनमा बनाएको आमाको चित्रसँगै गाइरहन्थे प्यारी मैनाचेरी आफ्नै देशको गीत। समयको सुनौलो पङ्खसँगै उडान भर्नु छ अब त मेरी मैनालाई, हरियो राहदानीलाई हातमा बोकेर बिरानो त्यो भूमिमा। धुपीको बास्नालाई छाडेर भवनको सूर्यास्त अस्ताउने नीलो त्यो सागरमा मोती दाना खोज्नलाई। देशको नक्सा, देशको झण्डा, वीरताको ती गाथा र देशको माटोको सुगन्ध फकत एउटा कल्पना मात्र थिएन। त्यसैले बाचा छ मैनाको साँझको त्यो जुनसँगै त्यसै गरी वीरताको गीतहरू गाइरहने, बिहानको सूर्योदयसँगै राष्ट्रिय गानको धुनसँगै हरियो राहदानीलाई हातमा बोकेर सिंहको देशको नक्सालाई मुटुभित्र कोरल्दै जब उन्नेछन् पङ्खहरू, मुटुभित्र देश राखेर परदेशीनेहरूको यादमा बजिरहेको सारङ्गीको धुनसँगै जब गाउँछ न्याउली, उस्तै गरी बिरहीको भाका बन्दी ती पङ्खहरू जन्मभूमिको आकाशमा फर्केर एक दिन फेरि स्वतन्त्रताको उडान भर्ने आशामा। हामी कवि हौ भन्नुभन्दा पहिला नेपाली हौ भन्ने गर्छौं। यो हाम्रो राष्ट्रप्रतिको सम्मान र माया हो। रूपा थापाजीको देशभक्ति कविताले आजको बसाइमा राष्ट्रभाव भने भरपूर जगाएको छ। धन्यवाद उहाँलाई। कवि जनक कार्कीजीको पनि दमदार कविता हामीसँग छ। अब उहाँको कवितातिर डुबौँ है त हामी सबै। नमस्ते, म जनक कार्की तानसेन पाल्पाबाट। भानु जयन्तीको शुभ अवसरमा म केही कविताहरू वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो गरिब, र गरिब शीर्षकमा मैले छोटा छोटा 5वटा कविता लेखेको छु। त्यही कविताले यहाँ वाचन गर्न चाहन्छु। गरिब 1। गरिबी नाङ्गो सडक जस्तै हो, गरिबी नाङ्गो सडक जस्तै हो, जसलाई पाइतालाले कुल्चेर यात्रीहरू गन्तव्यसम्म पुग्छन्, जसलाई पाइतालाले कुल्चेर यात्रीहरू गन्तव्यसम्म पुग्छन्। 2 नम्बरमा छ गरिबको हत्केलाको फुकेको ठेला, गरिबको हत्केलाको फुकेको ठेला र धनीको ढुकुटी सुन्निनुमा अन्तर सम्बन्ध हुन्छ। 3 जुन दिन गरिब सकिन्छन्, जुन दिन गरिब सकिन्छन् त्यस दिन धनीको मृत्यु हुन्छ। 4 गरिब भोको पेटले जागाराम बस्छन्, गरिब भोको पेटले जागाराम बस्छन्, धनी अत्याधिक खानाले निदाउन सक्दैनन्। र 5 अन्तिम गरिबले मालिकलाई आशीर्वाद दिन्छन्, गरिबले मालिकलाई आशीर्वाद दिन्छन्, उपहारमा मालिकले गालीले स्वागत गर्छ। धन्यवाद। गरिबी नाङ्गो शरीर जस्तै हो, जसलाई पैतालाले कुल्चिएर गन्तव्यसम्म पुगिन्छ। निकै धारिलो शब्दहरू प्रयोग गरेर रच्नु भएको रहेछ यो कविता। कविताको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामीमाझ कवि किरण शिवाजीको मिठो कविता पनि छ। आउनुहोस् सुनौ। नमस्कार, म किरण शिवा। मेरो कविताको शीर्षक यस्तो लाग्छ, तिमीलाई याद हुनुपर्छ, तिमीलाई याद हुनुपर्छ, प्रेमको चौतारीमा बसेर तिम्रो मनको पाठशालाबाट सिकेको हो मैले मायाका अक्षरहरू कोर्न। तिमीलाई यो पनि याद हुनुपर्छ, तिनै मन्दिरमा खाएको कसम जहाँ सुरु भएको हो हाम्रो विश्वासको खुड्किलाहरू। याद हुनुपर्छ, तिनी बाटोहरूमा हिँड्दा हिँड्दै सिकेका हौ हामीले यात्राको परिभाषा। तर खै तिमी कुन बाटो भएर गयौ कुन्ने, कोल्टे परेको अधवैश्य क्षितिज काटेर, दबाएर सम्बन्धहरूको उचाइ
गुमनाम जिन्दगीको छालहरू तैरिँदै तिमी हिँडेपछि मैले मेरो जीवनको रङहरू इन्द्रेणीलाई छाडिदिए। बिताएका पलहरू आँसुलाई छाडिदिए। उब्जेका विश्वासहरू सम्झनालाई छाडिदिए। के तिमीलाई थाहा छ म पर्खाइको फूल बोकेर समयलाई बिर्सिन सक्छु। झोक्काइरहेको घाम टेकेर उज्यालाहरू बिर्सिन सक्छु। जुन समातेर मुठीभरि सुन्दरतालाई बिर्सिन सक्छु। मलाई यति थाहा छ, मैले प्रेम बिर्सिनु हुँदैन। पर्खाइको अन्तिम क्षणमा तिमी विश्वास बनेर आउनेछौ। कुनै दिन तिमी आयौ भने म बुझ्नेछु, प्रेम गर्नेहरू सधैँ समयको भुमरीमा मात्र अल्झिँदैनन्। प्रेम गर्नेहरू पर्खाइको बगैँचामा सम्बन्धको फूल पनि फुलाउने गर्छन्। प्रेम गर्नेहरू पर्खाइको बगैँचामा सम्बन्धको फूल पनि फुलाउने गर्छन्। कुनै दिन तिमी आयौ भने म बुझ्नेछु, प्रेम गर्नेहरू समयको भुमरीमा मात्र पर्दैनन्। भानु जयन्तीको यो रातलाई अझ प्रेमिल बनायो यो कविताले। यो कविता जस्तै प्रेमिल उहाँको जीवन होस् कामना छ। अबको बसाइमा हामी कवि अनिल खतिवडाज्यूको कविता सुन्नेछौँ। नमस्कार, म अनिल खतिवडा। मेरो कविताको शीर्षक छ जीवन। बा, तिमी हरेक दिन गाउँबाट अलिकति पसिना बनेर उभाउँछौ। म यो सहरबाट हरेक साँझ अलिकति आँसु बनेर उभाउँछु। र माथि बादल बनेर भेट्छौँ, गर्जन्छौँ र सेलाउँछौँ र एउटा सिङ्गे जीवन बाँचिसक्छौँ र सुटुक्क यसरी नै आफ्नै छाताबाट जोइएर धरती बनिसक्छौँ एक दिन। मिठो कविताको लागि कविलाई धेरै धेरै धन्यवाद। साथै यस अवसरमा उहाँको कविता लेखन अझै बुलन्द होस् भन्ने कामना गरेका छौँ। यसै क्रममा कवि रामगोपाल आशुतोषज्यूले पनि आफ्नो मिठो प्रस्तुति यस कार्यक्रमको निमित्त प्रदान गर्नुभएको छ। उहाँको कवितातर्फ लागौं। कविताको शीर्षक सत्ताको उमेर। कोभिडसँग युद्ध विराम गरेर 1 महिनापछि फर्किएको छु आफ्नै लयमा। जसरी फर्किन्छन् स्वाधीन घरमा, पूर्वको घाम हेर्दै भोकको समाधान गर्न हिँडेका किसानहरू, मजदुरहरू, श्रमिकहरू पश्चिम यात्रामा हिँडेको घामलाई खर्पन वा डोकोभित्र हाल्दै कोभिडसँग युद्ध विराम गरेर 1 महिनापछि फर्किएको छु आफ्नै लयमा। हेर्नुस् त, पक्षीहरू पनि फर्किरहेछन् गुडमा। दिदी बहिनीहरूले भर्खर बिसाएका छन् आँगनको डिलमा घाँसको बारी। दाउराको भारी बिसाएर पसिना पुस्दै खुइया निश्वास भरे जस्तै लामो लामो सास तान्न सक्ने भएको छु म। अलपत्र जला मजदुरका फोक्सोले थाहा छैन कतिन्जेल फेरिरहन सक्लान् लामो लामो सास। दमिराले खाएको रुख जस्तो कटकटी दुख्ने शरीर हाइसञ्च भएको छ। रुगाले बगिरहने नाक झरी थामेपछिको मौसम जस्तै खुलेको छ। मर्छु कि जस्तो लाग्ने रोगी सोच पछि भेटौँला है भन्दै छुटेको साथी जस्तै हराएको छ। कोभिडसँग लडेको 1 महिनापछि खोक्ता खोक्ता अनिदो रात आमाको काखमा सुतेको बालक जस्तै निदाउँछ। महामारीले धेरैलाई लगेको छ मृत्युको डोली चढाएर। नेलले बाँधेर लानुपर्ने त भ्रष्टाचार,
अनियमितता, माफिया तन्त्र, गुण्डागर्दी, बलात्कारी, घुसखोर, हत्यारा, दलाल, गोएबल्स र सामूहिक लुटेरालाई हो। सीसीएमसीले दिने संक्रमित र मृत्युको आँकडा सुन्दा दुख्ने मुटु। भूकम्पले थिलथिलो पहाडी गाउँका बस्ती र शहरमा नदीलाई जिस्क्याउन हिँडेको आलिसान सपनाको पुँजी बजारमा बाढी पसेको दुखद समाचार कसरी हेर्न सक्नु? कोरोनाले जस्तै बाढीले सयौं उद्यमी सपना बगाएको छ। हजारौं व्यवसायको लगानी डुबाएको छ। अनेकौं किसानको खुशी पुरेको छ। बाली लहाउने खेतबारीलाई उजाड मैदान बनाएको छ। यही संक्रमणका बीच मैले जस्तै मेरो देशका मुखले पनि स्वाद गुमाउने हुन् कि? नाकहरू सुगन्ध गुमाएर शोक मग्न हुने हुन् कि? अझै कति थपिने हुन् रुगाका रोगी र खोकीका बिरामीहरू। ज्वरोले थलिएका र घाँटी दुखेर छटपट शरीर कटकटी खाने पीडितहरू। कालो बजारीले सारा विधि विधानलाई उल्लङ्घन गरेको छ। मूल्य वृद्धिले सारा मानवीयतासँग नाता तोडेको छ। बैंकले घाम लागेको बेला दिएको छाता यो अविरल वर्षामा फिर्ताका लागि ताकेता र धम्की दिइरहन्छ। प्रिय शासक रोक, रोक प्रिय शासक रोक। राजनीतिक, सरकारी र नीतिगत दुर्दै रोक। लात छोप सरकार र पढ आफ्नो घोषणा पत्र। सुन र हेर आफैले भाषण, राष्ट्रको नाममा सम्बोधन र प्रतिबद्धताहरू। बन्द गर आफ्ना काला करतुत र फेर आफ्नो कालो रगत। कि पर्ख अर्को बाढी पहिरो। देश र देशवासीको अवस्था कोरोनाको कहरलाई समावेश गरेर कोर्नु भएको यस कविता निकै घटलाग्दो छ। साँच्चै हामी कस्तो डरलाग्दो परिस्थितिबाट हिँडेका छौँ। चाँडै यो सबै निको भई अर्को साल भने भानु जयन्ती भौतिक रूपमा मनाउन पाऊँ भन्ने कामना गरेको छु। यो कविताको लागि कविलाई धेरै धेरै धन्यवाद। अबको क्रममा भने कवि निरज दाहालको कविता सुनौ। नमस्कार, मेरो नाम निरज दाहाल। मेरो कविताको शीर्षक छ रङहरूको युद्ध। मध्यरातमा रङहरूले आन्दोलन गरे को चम्किलो भन्ने विषयमा। केही गरे मुद्दा मिलेन। उनीहरू एक दिन अदालत पुगे। न्यायाधीश घाम थियो। रङहरू चुपचाप घर फर्किए। धन्यवाद। रङहरूको युद्धले कविताको लम्बाइले कविताको गुणस्तर मापन गर्दैन है भन्ने छाप पनि छोडेको छ। छोटो तर दमदार कविताको लागि कविलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर छौँ। लास्ट बट नट लिस्ट भने चाहिँ कवि सुषमा तिमल सिन्हाजीको कविता भने आजको श्रृङ्खलाको अन्तिम कविता रहनेछ। आउनुहोस् अब हामी सुषमा तिमल सिन्हाजीको कवितातिर लागौँ। नमस्कार, मेरो नाम सुषमा तिमल सिन्हा, सिन्धुपाल्चोक 12 बस्तीबाट। भानु जयन्ती कविता विशेष कार्यक्रमको लागि मैले आफ्नो विषादका रेखाहरू शीर्षकको कविता वाचन गरेकी छु। कविताको शीर्षक छ विषादका रेखाहरू। हिजो अस्तिसम्म हाँसिरहने उसको मुहारमा विषादका रेखाहरू पर्न थालेको छ। किन किन अचेल उसका मुखबाट क्रूर शब्दहरू झर्न थालेको छ। बाटाभरि उसकै कल्पनामा रमाउने यो मन पनि उसकै व्यवहारले हाँस्न छाडेको छ। मलाई मेरो विगतले वर्तमानमा ल्याएर आज जबरजस्ती पछाडेको छ। हाँसेका छैनन् सूर्य चन्द्रमा पनि। दिन हेर्छु अँध्यारो देख्छु, रात हेर्छु मलिन देख्छु। सायद ऊ पनि साथी बनिरहेको छ मेरो पीडामा। आफ्ना प्रेयसीहरूलाई सम्झेर खै किन कुन्नी
कराउँदैन नचेल टुकुरहरू, जताततै उचाड उचाड उराट उराट, खै के भएको छ यो मौसम पनि। पानी परे पनि नपरे हुन्थ्यो जस्तो, नपरे पनि परे हुन्थ्यो जस्तो, मनैसम्म पोलिदिने त्यो चर्को घाम लागेका बेला नलागे हुन्थ्यो जस्तो, र नलागेका बेला लागे हुन्थ्यो जस्तो। कहीँ आत्मीयता छैन, कहीँ प्रेम छैन, कहिलेकाहीँ भन्छु बो नदीहरू बग्न छोडिदेऊ, दुर्गन्धित पानी बोकेर कति हिँड्छौ, बो फुल्न छोडिदेऊ, फुलहरू एक दिन ओइलिएर झर्नु नै छ भने। अचानक ती दिनहरू सिनेमाको पर्दामा दृश्य चले झैँ मानसपटलमा चल्न थाले। जति बेला सबै हराभरा लाग्थ्यो, घाम पर्दाको समय होस् या पानी पर्दाको, दुवै आफ्नै जस्ता प्यारो लाग्थ्यो। सबैतिर आत्मीयता प्रेम छ जस्तो लाग्थ्यो। दिन रात दुवै चम्किलो अनि उज्यालो लाग्थ्यो। सूर्य चन्द्रमा पनि हाँसिरहेको छ जस्तो लाग्थ्यो। अहो कति फरक पर्छ जब किञ्चित विषादका रेखाहरू देखिन्छन् प्रेमीका गालामा। धन्यवाद। चियाको अन्तिम चुस्की जति प्रिय लाग्छ त्यति नै प्रिय सुषमाजीको कविता थियो। साहित्य यस्तो कुरा हो जुन जति सुन्यो त्यति नै डुब्न मन लाग्छ। बसमा भए साहित्यको पखेटा हालेर निष्फिक्री उड्न हुन्थ्यो, तर विडम्बना समयको पिजडाले हामीलाई छुट्न बाध्य गरायो। आजको बसाइमा भने यति नै। सेन्ट्रल खबरलाई यस्तै माया गरिराख्नुहोला। हामी चाँडै फेरि जोडिनेछौँ। तपाईहरूबाट म अमिता आख्यान बिदा माग्न चाहन्छु। धन्यवाद। शुभरात्रि।